गर्दैछु। विस्तारको जाँच गर्नको लागि समिति बनाउनु पऱ्यो भन्नुभएको छ। म सङ्घ विभागीय मन्त्रीलाई यो बारेमा कुरा गर्नेछु र स्थानीय समिति बनाउनु म जोड दिनेछु। त्यस कारण उद्योग वाणिज्य सङ्घ जनकपुर धामले यो जुन विषय उठाएको छ यो मलाई लाग्छ जनकपुर धाम उद्योग वाणिज्य सङ्घको मात्रै समस्या होइन, यो देशभरिका उद्योगी र व्यवसायको समस्या हो। वर्तमान सरकार सबै समुदायलाई सम्मान गर्दछ र उद्योगी व्यवसायीहरूको स्वतन्त्र उद्योग व्यवसाय सञ्चालनका लागि जुन माग गर्नुभएको छ त्यसमा सरकार सकारात्मक छ र स्थानीय प्रशासनले सुरक्षा निकायले उहाँहरूलाई उद्योग व्यवसाय सञ्चालनमा अवरोध गर्ने होइन कि सहयोग गर्नुपर्दछ।